नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। निरन्तर विश्वसनीय खबरमा अविरल देश र जनताप्रति समर्पित एभी न्यूज खबरले आज आफ्नो प्रसारणको 16औं वार्षिक उत्सव मनाउँदैछ। यस अवसरमा हामी हाम्रा आदरणीय दर्शकवृन्दमा हार्दिक बधाई ज्ञापन सहित शुभकामना व्यक्त गर्दछौं। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। एभी न्यूज खबर आजबाट 17 वर्षमा प्रवेश, संवाद सेतु बन्ने अभियानमा दृढ संकल्पित रहिरहने प्रतिबद्धता। नागरिकलाई सहज रूपमा सेवा दिन सरकारले प्रयास गरिरहेको गृहमन्त्री श्रेष्ठको भनाई। कार्यालयमा अवांछित चलखेल रोक्न निर्देशन। एमाले चाहँदैमा गठबन्धन नढल्ने भौतिक मन्त्री ज्वालाको भनाई। समाजवादी मोर्चाले सरकार बलियो बनाउने दाबी। भारतबाट घटेर आयो इन्धनको मूल्य। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गर्ने निगमको तयारी। अब खबरको सिलसिला प्रारम्भ गरौं एभी न्यूज खबरको वार्षिक उत्सव सम्बन्धी प्रसंगबाट। एभी न्यूज खबर आजबाट 17 वर्षमा प्रवेश गरेको छ। 2064 साल असार 32 गते प्रसारण सुरु गरेको एभी न्यूज खबरले राष्ट्र, राष्ट्रियता र जनतालाई केन्द्रमा राखेर खबर प्रसारण गर्दै आएको छ। एभी न्यूज खबरले स्थापना कालदेखि नै विश्वसनीय समाचार विश्लेषणलाई विश्वभरका नेपाली माझ पुर्याइरहेको छ। एभी न्यूज खबर विश्वका 100 भन्दा बढी देशमा हेर्न सकिन्छ। त्यस्तै युट्युब च्यानल र अनलाइनमा समेत एभी न्यूजका प्रसारण हेर्न सकिन्छ। सत्य र तथ्य सहितका समाचारमूलक सामग्रीका लागि एभी न्यूज खबर सधैँ प्रतिबद्ध रहनेछ। 16औं वार्षिक उत्सवका अवसरमा हामी सधैँ सहयोग, सद्भाव दिनुहुने दर्शकहरू, विज्ञापनदाता, शुभचिन्तक लगायत सबैप्रति नतमस्तक रहिरहनेछौं। आगामी दिनमा पनि संवाद सेतु बन्ने अभियानमा इमानदारीतापूर्वक दृढ संकल्पित रहिरहने प्रतिबद्धता जाहेर गर्दछौं। 16औं वार्षिक उत्सवका अवसरमा आज बेलुकी 6 बजेदेखि 10 बजेसम्म एभी न्यूज खबरमा विशेष प्रसारण हुँदैछ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकलाई छिटो र सहज रूपमा सरकारी सेवा लिन सक्ने वातावरण बनाउन सरकारले काम गरिरहेको बताएका छन्। आज सिंहदरबारमा सुरक्षा निकायका पूर्व उच्च अधिकारीसँगको अन्तर्क्रियामा उनले आन्तरिक रूपमा सरकारी संगठनहरूलाई संस्थागत गरी सुदृढ बनाउने काम सरकारले गरिरहेको बताएका हुन्। मन्त्री श्रेष्ठले सरकारी कार्यालयभित्र अवांछित चलखेलले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साहित र सक्रिय बनाउने भन्नेमा लाग्न निर्देशन दिए। अनावश्यक अवांछित चलखेलहरूले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साही बनाउने, कसरी सक्रिय बनाउने, कसरी उनको कम्पिटेन्सी पनि बढाउने, कसरी उनको कार्यदक्षतालाई प्रभावकारी बनाउने, यो नगरिकन र काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न सकिने स्थिति हुँदैन। मन्त्री श्रेष्ठले विधि पद्धतिको पालना गर्ने कसरी बनाउने, संस्थागत काम गर्ने कसरी बनाउने भन्ने बारे सरकारले पनि आवश्यक तालिम दिनुपर्ने बताए। उनले कर्मचारीको कार्यदक्षता प्रभावकारी नबनाई काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न नहुने पनि बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अहिलेको सत्ता गठबन्धन बलियो भएकाले कसैले चाहँदैमा नढल्ने दाबी गरेका छन्। आज जनकपुर विमानस्थलमा नेकपा एमाले प्रति लक्षित गर्दै गठबन्धन ढलोस् भनेर धूप बत्ती बाल्दैमा गठबन्धन नढल्ने टिप्पणी उनले गरेका हुन्। मन्त्री ज्वालाले प्रतिगमनका विरुद्धमा एकजुट भएर सडकदेखि अदालतसम्म लडेका शक्तिहरू एक ठाउँमा रहेको उल्लेख गर्दै गठबन्धन ढाल्ने सपना नदेख्न आग्रह समेत गरे। प्रतिगमनका विरुद्धमा एकजुट भएर एकताबद्ध भएर सडकदेखि अदालतसम्म चाहिँ लडेका शक्तिहरू, त्योभन्दा पहिले संविधान बनाउँदाखेरि चाहिँ एक ठाउँमा उभिएका शक्तिहरू अहिले गठबन्धनमा छन्, सरकारमा छन्। त्यसकारण यो गठबन्धन ढलिहाल्छ र अनि हामीले केही चाहिँ फाइदा पाइहाल्छौँ कि होइन भनेर चाहिँ जो चाहिँ आशावादी भएर बसेका छन् उनीहरूको आशा चाहिँ पुरा हुँदैन।
मन्त्री ज्वालाले गठबन्धन ढालेर केही पाइहाल्छौं कि भन्ने आशा गर्नेहरूलाई आशावादी नबन्न आग्रह गरे। उनले समाजवादी मोर्चा सरकार बलियो बनाउने र टिकाइरहने मात्रै नभई गठबन्धनको दीर्घकालीन फाइदाका लागि बनेको दाबी पनि गरे। सभामुख देवराज घिमिरेले व्यावहारिक शिक्षा दिन सक्ने मुलुकले मात्रै प्रगति गर्न सक्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले मुलुकको शिक्षा ठिक ढंगले विकास गर्न नसकेका मुलुकहरूले विश्वमा प्रगति गर्न नसकेको उल्लेख गरेका हुन्। सभामुख घिमिरेले राम्रो शैक्षिक जनशक्तिको विकास गर्न सक्ने मुलुकहरूको मात्रै प्रगति सम्भव रहेको पनि जिकिर गरे। विकास गर्ने सन्दर्भमा शिक्षा जुन रूपबाट विकास गर्नुपर्थ्यो त्यस रूपबाट विकास सायद हुन सकेन कि भन्ने आज प्रश्न उठिरहेको छ। शिक्षा हामीले प्राप्त गरेको ज्ञानको विकास र ज्ञान विस्तार गरेर विश्वलाई हेर्ने कुराहरू हो र जुन मुलुकले शिक्षा ठिक ढङ्गबाट विकास गर्न सकेको छ, शैक्षिक जनशक्ति विकास गर्न सकेको छ, व्यावहारिक शिक्षा दिन सकेको छ, त्यसलाई व्यवहारमा उतारेर शिक्षाको गुणस्तरलाई परिवर्तन गर्न सकेको छ, त्यो मुलुकहरूले मात्रै विश्वमा प्रगति गर्न सकेका छन्। सभामुख घिमिरेले शिक्षाको विकास सही ढंगबाट हुन नसकेकोमा प्रश्नहरू उठिरहेको पनि बताए। उनले शिक्षाको विकासका लागि अतिरिक्त क्रियाकलापहरूले महत्त्वपूर्ण पाइलाको सुरुवात गर्ने बताए। G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय ब्याङ्कका गभर्नर स्तरीय तेस्रो बैठकमा भाग लिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत आज भारत प्रस्थान गरेका छन्। भारतको गुजरात स्थित गान्धीनगरमा सोमबारदेखि बैठक सुरु हुँदैछ। नेपाल G20 मुलुकको सदस्य नरहे पनि अतिथि सदस्यका रूपमा अर्थमन्त्री महतले बैठकमा सहभागिता जनाउनेछन्। G20 का अर्थमन्त्री तथा केन्द्रीय ब्याङ्कका गभर्नर स्तरीय यो बैठकमा मुख्य गरी विश्व अर्थतन्त्र र विश्व स्वास्थ्य, दिगो वित्त र पूर्वाधार विकास, अन्तर्राष्ट्रिय वित्तीय परिदृश्य, अन्तर्राष्ट्रिय कर प्रणाली, वित्तीय समावेशिता लगायतका सत्रमा छलफल हुने जनाइएको छ। सार्वजनिक ऋण व्यवस्थापनमा सहकार्य, क्रिप्टो कारोबारको नियमन एवं सुपरिवेक्षण, सार्वजनिक पूर्वाधारमा प्रविधिको प्रयोग लगायतका विषय बैठकमा उठाइनेछन्। बैठकको अध्यक्षता भारतीय वित्त मन्त्री निर्मला सीतारमण र रिजर्भ ब्याङ्क अफ इन्डियाका गभर्नर डाक्टर शक्तिकान्त दासले संयुक्त रूपमा गर्नेछन्। अर्थमन्त्री बुधबार नेपाल फर्किने कार्यक्रम छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको विदेश मन्त्रीहरूको रिट्रिटमा भाग लिन परराष्ट्र मन्त्री एनपी साउद आज थाइल्याण्ड प्रस्थान गरेका छन्। मन्त्री साउद केही बेरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट थाई एयरवेजको विमान मार्फत ब्याङ्कक प्रस्थान गरेका हुन्। बिमस्टेक विदेश मन्त्रीहरूको रिट्रिट भोलि ब्याङ्ककमा हुँदैछ। बिमस्टेक स्थापनाको 25 वर्ष पुगेको अवसरमा रिट्रिट बैठकको आयोजना गरिएको हो। थाइल्याण्ड अहिले बिमस्टेकको अध्यक्ष राष्ट्र हो। बैठकमा बिमस्टेकका सदस्य नेपाल, भारत, श्रीलङ्का, भुटान, बंगलादेश, थाइल्याण्ड र म्यानमारका विदेश मन्त्री सहभागी हुनेछन्। रिट्रिट बैठकमा क्षेत्रीय मुद्दाहरूमाथि छलफल हुने बताइएको छ। परराष्ट्र मन्त्री साउद मंगलबार दिउँसो स्वदेश फर्किनेछन्। नेपालको एकमात्रै जनकपुर जयनगर ब्रोडगेज रेल सेवा आजदेखि महोत्तरीको भङ्गहासम्म चल्न थालेको छ। जनकपुर धामको कुर्थादेखि महोत्तरीको भङ्गहासम्म थप 17 किलोमिटर दूरीमा सञ्चालन भएको हो। थप 17 किलोमिटर रेल सेवाको उद्घाटन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पुगेका हुन्। यसअघि पहिलो चरणमा जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटरमा रेल सेवा सञ्चालन हुँदै आएको थियो। थप 17 किलोमिटर भएपछि अब महोत्तरीको भङ्गादेखि जनकपुर हुँदै जयनगरसम्म 52 किलोमिटर यात्रा विस्तार हुनेछ। भारत सरकारको आर्थिक सहयोगमा निर्माण भएको रेलको थप 17 किलोमिटर भागको निर्माण सम्पन्न भएपछि भारतको इर्कन कम्पनी लिमिटेडले नेपाल रेलवे कम्पनीलाई 18 जेठमा हस्तान्तरण गरेको थियो। ब्रोडगेज 2 सेट रेल 2078 देखि सञ्चालनमा आएको हो। सुरुमा एकपटक जनकपुरदेखि जयनगर जाने र आउने सेवा दिँदै आएको रेल गत वर्ष मङ्सिरदेखि दुवै रेल दिनको 2 पटक आउने र जाने गरी सेवा दिइरहेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अनुपस्थितिमा सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 लागि प्रस्तुत बजेट गैराती अबेर पारित भएको छ। सरकार भागबण्डाको राजनीतिमा लिप्त भएको भन्दै एमालेका 9, राप्रपाका 1 र 1 स्वतन्त्र सांसदले बैठक बहिष्कार गरे पनि प्रदेश सभाले बजेट पारित गरेको हो। त्यसपछि प्रतिपक्षी दल बिना बैठक राखेर बजेट पास गर्दा नैतिक प्रश्न उठ्ने भएपछि सत्तारूढ दलका नेता र मन्त्रीले राप्रपाकी एक्ली सांसद खेमादेवी विष्टलाई बाटोबाटै फर्काएर प्रदेशसभामा उपस्थित गराई बजेट पास गरेका हुन्। मुख्यमन्त्री कमलबहादुर शाह सहित दलका नेताहरूले राप्रपा सांसद विष्टलाई सार्वजनिक लेखा समिति सभापति बनाउने सहमति गरेर बैठकमा उपस्थिति गराइएको हो। बजेटको पक्षमा 39 र विपक्षमा राप्रपाको 1 मत मात्रै परेको थियो। पक्षमा कांग्रेसका 18, माओवादीका 10, नागरिक उन्मुक्तिका 7 र एकीकृत समाजवादीका 4 जनाले मतदान गरेका छन्। 53 सदस्यीय प्रदेशसभामा 1 जनाको निधन भएको छ भने सभामुख र उपसभामुखले मतदानमा भाग लिएनन्। यसअघि सत्तारूढ दलकै सांसदले बजेटप्रति तीव्र असन्तुष्टि जनाएपछि सरकारलाई बजेट पारित गर्न निकै समस्या परेको थियो। सरकारले कार्यान्वयनमा ल्याएको आलाकाट प्रणाली लागू नगरेपछि भोलि साउन 1 गतेदेखि नेपालमा सशुल्क विदेशी च्यानलको प्रसारण बन्द हुने भएको छ। विदेशी सिग्नल वितरक र अपरेटरलाई बारम्बार आलाकाट प्रणाली कार्यान्वयन गर्न औपचारिक जानकारी गराइए पनि अहिलेसम्म लागू नभएपछि त्यस्ता विदेशी च्यानल बन्द हुने अवस्था सिर्जना भएको सूचना तथा प्रसारण विभागले जनाएको छ। विभागले विज्ञप्ति जारी गर्दै असार 28 गतेभित्र सशुल्क विदेशी च्यानलको शुल्क र बुके उपलब्ध गराउन भने पनि त्यो प्राप्त नभएको उल्लेख गरेको छ। सरकारले 2079 चैत 15 गते आलाकाट प्रणाली लागू गर्ने निर्णय गरेको थियो। विदेशी टेलिभिजन च्यानल समेत हेरिरहेका उपभोक्ता वा दर्शकलाई पर्ने आर्थिक भारलाई न्यायोचित बनाउन विद्यमान शुल्क प्रणालीलाई सुधार गरी सरकारले आलाकाट शुल्क प्रणाली कार्यान्वयन गर्ने योजना अघि सारेको थियो। यो प्रणालीमा उपभोक्ताले आफूले हेर्न चाहेको च्यानलको मात्रै शुल्क तिर्न सक्ने सुविधा हुन्छ। अहिले उपभोक्ताले आफूले नहेर्ने च्यानलको पनि शुल्क तिर्दै आएका छन्। आलाकाट प्रणालीका लागि सरकारले आधारभूत प्याकेजको प्रति महिना 250 रुपैयाँ निर्धारण गरेको छ। त्यस्तै शुल्क च्यानल समेत गरी अधिकतम प्रति महिना 500 रुपैयाँ तिर्नुपर्ने गरी शुल्क निर्धारण गरिएको थियो। इन्टरनेट र च्यानल सुविधा उपलब्ध गराइरहेका सेवा प्रदायकका हकमा अहिले लिइरहेको शुल्कमा थप शुल्क बढाउन नपाउने व्यवस्था पनि यसमा गरिएको छ। 20 वर्षदेखि जीर्ण सप्तरीको कठौना पातो सडक कालोपत्री हुने खबरले सो भेगका सर्वसाधारण उत्साहित भएका छन्। 18 किलोमिटर सडक कालोपत्रीका लागि 70 करोड 44 लाख बजेट विनियोजन भएको छ। दर्शकवृन्द, 20 वर्षदेखि जीर्ण रहेको कठौना पातो सडकको कालोपत्रे कामको आज शुभारम्भ भएको छ। धेरै पहिलादेखि अल्पतमा परेको र यसपालि धेरै प्रयत्न गरेर अर्थ मन्त्रालयबाट पैसा निकालेर यसले काम सुरु भएको छ। यसै क्षेत्रका माननीय सदस्य दिनेश कुमार यादवले आज यो सडक कालोपत्रे गर्नका निमित्त शुभारम्भ गरेका छन्। खास गरेर सप्तरीको पश्चिमी र पूर्वी भेगलाई जोड्ने यो सडकले यहाँका स्थानीय बासिन्दाहरूलाई ठुलो फाइदा पुग्ने जनअपेक्षा लिएको छ। एकदमै अप्ठ्यारो थियो सर, होइन? हाम्रो माननीय जे दिनेश सभापतिज्यू जब मान्य हुनुभयो नि, तब हाम्रो रोडको एकदमै विकासमा लाग्यो, होइन? अहिले त हाम्रो पहिला कार हामीहरू जान केही मोटरसाइकल केही जान सक्दैन थियो यताबाट। यो रोड नबन्दाखेरि तपाईँको यो राजमार्गदेखि पूर्वी पश्चिमी राजमार्गदेखि तर तपाईँको बोर्डरसम्म जानमा एकदम अप्ठ्यारो थियो। कहिले काहीँ यातायात चल्थ्यो, कहिले काहीँ चल्दैन थियो। यो वर्षाको टाइममा त मुस्किलले आउन जानलाई मान्छेहरूलाई एकदम दिक्कत थियो। कान्छाराम बामती देवेन सायरको चाहिँ यो ठेका हो, जेबी हो। यसको लागत चाहिँ 70 करोड 44 लाख हो। यसको म्याद थप गरेर अघिल्लो आउँदो यो 2081 को असार मसान्तसम्ममा यसले यो ठेका कम्प्लिट भइसक्नुपर्ने हो। अहिलेसम्ममा यसको प्रगति विवरण मलाई याद भएसम्म 42% प्रगति विवरण भइसकेको छ। सम्पूर्ण नगरपालिका र डाक्नेसी नगरपालिकालाई जोड्ने यो पुल
18 किलोमिटर सडक निर्माण पश्चात यहाँका सर्वसाधारण उत्साहित बनेका छन्। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, अर्नाहा, सप्तरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। नेपाल आयल निगमले आजदेखि पेट्रोलियम पदार्थमा स्वचालित मूल्य लागू गर्ने भएको छ। आजदेखि भारतबाट आएको नयाँ मूल्यको आधारमा स्वचालित मूल्य लागू भएको हो। भारतबाट आज नयाँ मूल्य सूची आउँदैछ। त्यसमा मूल्य घटेर आए मूल्य स्वतः घट्छ भने बढेर आएको खण्डमा बढ्ने निगमले जनाएको छ। अबदेखि निगमले मूल्य निर्धारण गर्ने भन्दा भारतबाट आउने नयाँ मूल्य सूचीले नेपालको पेट्रोलियम पदार्थमा मूल्य कायम गर्न निर्भर हुनेछ। पूर्ण स्वचालित मूल्य प्रणाली लागू गर्दा निगमको प्रशासनिक खर्च पूर्वाधारका लागि निश्चित प्रतिशत रकम राखेर मूल्य घटबढ हुनेछ। निगमले अझै 30 अर्ब रुपैयाँ बक्यौता उठाउन बाँकी रहेकाले 3% नाफा राख्ने बताइएको छ। एलपी ग्यास भने नाफा नराखी बिक्री हुने भएको छ। यसैबीच भारतबाट डिजेलको मूल्य बढेर र पेट्रोलको मूल्य घटेर आएको नेपाल आयल निगमले जनाएको छ। निगमले हिजो साँझ प्राप्त गरेको 15 दिनको मूल्य अनुसार डिजेलको मूल्य लिटरमा 2 रुपैयाँ 47 पैसाले बढेर आएको छ भने पेट्रोलको मूल्य 34 पैसाले बढेर आएको छ। अब सोही मूल्यका आधारमा निगमले उपभोक्ता मूल्य घट्ने वा बढ्ने बारे निर्णय गर्नेछ। पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली कार्यविधि 2079 अनुसार यसरी स्वचालित मूल्य लागू गर्न लागि हो। निगमले केही दिन अघि 24 अर्ब भारतीय आयल निगमको बक्यौता तिरेको छ। सरकारसँग लिएको 7 अर्ब रुपैयाँ ऋणको पनि 70 करोड रुपैयाँ पहिलो किस्ता बापत बुझाइएको निगमले जनाएको छ। असार मसान्तसम्ममा सरकारलाई निगमले 3 अर्ब 30 करोड बुझाउने तयारी गरेको छ। चालू आर्थिक वर्षको अन्तिम दिन आज नयाँ भुक्तानी नहुने भएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीले गरेको व्यवस्था अनुसार आज कुनै पनि प्रकारको भुक्तानी नहुने भएको हो। नियमावली अनुसार हिसाब मिलान गर्ने तथा खर्च लेखी राजस्व खातामा रकम जम्मा गर्ने प्रयोजन बाहेक आर्थिक वर्षको अन्तिम दिन भुक्तानी निकास हुने छैन। आज भुक्तानी नहुने भएपछि शनिबार नै भुक्तानी दायित्व सकिएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। नियन्त्रकको कार्यालयका अनुसार शनिबार मात्रै प्रणालीबाट 9 अर्ब 78 करोड 11 लाख रुपैयाँ भुक्तानी भएको छ। सरकारको यो वर्ष 14 खर्ब 28 अर्ब रुपैयाँ बजेट खर्च भएको छ। यो रकम गत वर्षको तुलनामा 1 खर्ब 28 अर्ब रुपैयाँ अर्थात् 10% बढी हो। चालू वर्षमा 17 खर्ब 93 अर्ब बजेट खर्च गर्ने लक्ष्य राखिएको थियो। चालू वर्षका लागि विनियोजन गरिएको रकम मध्ये 79% खर्च भएको छ। यो वर्ष चालू खर्च मात्रै 10 खर्ब 6 अर्ब रुपैयाँ पुगेको छ। यो वर्षका लागि छुट्याइएको चालू खर्च 11 खर्ब 83 अर्बको तुलनामा 85% हो। पुँजीगत खर्च भने विनियोजन गरिएको रकमको तुलनामा 61% मात्रै भएको छ। 3 खर्ब 80 अर्ब रुपैयाँ विनियोजन गरिएकोमा 2 खर्ब 32 अर्ब रुपैयाँ खर्च भएको छ। यो गत वर्ष भन्दा 16 अर्ब रुपैयाँले बढी हो। सरकारले असारमा मात्रै 17% बजेट खर्च गरेको छ। त्यस्तै जम्मा पुँजीगत खर्च मध्ये 34% असारमा नै सकिएको छ। अधिकांश वाणिज्य ब्याङ्कहरूले भोलि साउन 1 गतेबाट ब्याज दर घटाउने भएका छन्। ब्याङ्कहरूले आज सार्वजनिक गरेको विवरणमा अधिकांश वाणिज्य ब्याङ्कहरूको ब्याज दर घटेको देखिएको छ। केही ब्याङ्कले भने ब्याज दर अझै स्थिर राखेका छन् भने कतिपयले ब्याज दर बढाउने भएका छन्। ब्याज दर सार्वजनिक गरेका 18वटा ब्याङ्क मध्ये 10वटाले ब्याज दर घटाएका छन्। ब्याज दर घटाउने ब्याङ्कहरूमा राष्ट्रिय वाणिज्य ब्याङ्क, प्रभु ब्याङ्क, नेपाल एसबीआई ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, सिद्धार्थ ब्याङ्क, सानिमा ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्क रहेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कले मुद्दतीको ब्याज दर 8.99% मा झारेको छ भने प्रभुले पनि मुद्दतीमा अधिकतम 8.99% दिने भएको छ। एसबीआई ब्याङ्कले मुद्दतीमा अधिकतम 9.1%, माछापुच्छ्रेले
माछापुच्छ्रेले 9%, एभरेस्ट ब्याङ्कले 9%, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 9.95%, सिद्धार्थ ब्याङ्कले 9.5%, सानिमा ब्याङ्कले 9.52%, नेपाल ब्याङ्कले 8.99% र कृषि विकास ब्याङ्कले 9.51% मा कायम गरेका छन्। मुद्दतीको ब्याज दर स्थिर राख्ने ब्याङ्कहरूमा हिमालयन ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, लक्ष्मी सनराइज ब्याङ्क र सिटिजन्स ब्याङ्क रहेका छन्। यस्तै नबिल ब्याङ्क, प्राइम ब्याङ्क, कुमारी र एनएमबी ब्याङ्कले भने साउनमा दिने ब्याज दर झिनो मात्रामा बढाएका छन्। नबिलले मुद्दतीको ब्याज दर 9.99 बाट बढाएर अधिकतम 10.49% पुर्याएको छ। राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूले पनि ब्याज दर घटाएका छन्। विकास ब्याङ्कहरूले संस्थागत मुद्दती निक्षेपमा अधिकतम 8.10% र व्यक्तिगत मुद्दती निक्षेपमा 10.10% ब्याज प्रस्ताव गरेका छन्। फाइनान्स कम्पनीहरूले पनि निक्षेपको ब्याज दर घटाएका छन्। फाइनान्सहरूले संस्थागत मुद्दतीमा 8.70 र व्यक्तिगत मुद्दतीमा 10.70% ब्याज प्रस्ताव गरेका छन्। ललिता निवास प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा रहेका सञ्चार सचिव कृष्णबहादुर राउत, भाटभटिनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ सहितले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटको आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सुषमा लता माथेमा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासमा पेशी तोकिएको छ। सीआईबीको हिरासतमा रहेका सचिव राउत व्यवसायी गुरुङका अतिरिक्त पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमका तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता भएको थियो। उनीहरूले गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका हुन्। चारैजनाको हकमा यसअघि एकल इजलासले विपक्षीको नाममा कारण देखाऊ आदेश जारी गरिसकेको छ। नेपाल ट्रेड युनियन कंग्रेसले श्रमिकलाई जिउन पुग्ने गरी ज्याला वृद्धि गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेको छ। आज काठमाडौँको माइती घरमा भेला भई सत्तारूढ दल नेपाली कंग्रेसको संगठन नेपाल ट्रेड युनियन कंग्रेसले दबावमूलक प्रदर्शन गरेको हो। हरेक 2 वर्षमा श्रमिकहरूको पारिश्रमिक बढाइने र सोही अनुसार काम अहिले अघि बढिरहे पनि सरकारलाई खबरदारी गर्न दबावमूलक कार्यक्रम गरिएको नेपाल ट्रेड युनियन कंग्रेसले जनाएको छ। 2 वर्षमा न्यूनतम पारिश्रमिक आम श्रमिकहरूको वृद्धि हुने वर्ष हो। प्रत्येक 2 वर्षमा वृद्धि हुन्छ र यतिखेर यसको प्रक्रियाहरू अगाडि बढिरहेको छ र सरकारलाई र रोजगारदाताहरूलाई ध्यानाकर्षण गराउनको लागि र एउटा जिउन पुग्ने ज्याला निर्धारण गर्नको लागि एउटा खबरदारीको रूपमा हामीले यो दबाव कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। कार्यक्रम 1 हप्ता यता निरन्तर चलिरहेको ट्रेड युनियन कंग्रेसले जनाएको छ। सरकारलाई श्रमिकहरूको न्यूनतम पारिश्रमिक कम्तीमा 25,000 बनाउनका लागि स्थानीय तह र प्रदेश सरकारमा ज्ञापन पत्र बुझाइसकिएको र आजै केन्द्र सरकारको पनि ध्यानाकर्षण गराएको छ। सहकारी पीडितहरूले आन्दोलनका क्रममा सडकमा अवरोध पुर्याएको भन्दै प्रहरीले केही पीडितहरूलाई नियन्त्रणमा लिएको छ। आज बिहान माइती घर क्षेत्रमा र्याली निकाल्ने क्रममा सडकमा अवरोध गरेपछि प्रहरीले हस्तक्षेप गरेर प्रदर्शनकारी नियन्त्रणमा लिएको हो। सो क्रममा केही बेर यातायात अवरुद्ध भएको थियो। माइती घरबाट सुरु भएको र्याली बानेश्वरमा पुगेर कोर सभामा परिणत भएको थियो। डाक्टर जयकान्त राउतको संयोजकत्वमा गठित समितिले सरकारलाई बुझाएको प्रतिवेदनले अहिले भइरहेको सहकारीको समस्याको समाधान नहुने भन्दै प्रतिवेदन खारेजीको माग प्रदर्शनमा सहभागी छ। कानुनको व्याख्या गरेर सयौं नभएर 20,000 18,000 छ भन्दै एकजनाले अस्ति हजारौं वकिल मित्रहरू यहीबाट 24 घण्टा हिँड्नुहुन्छ। जनता ठगिएको पीडाहरूलाई प्रष्ट थाहा छ। सहकारी पीडित बचतकर्ता संघर्ष समिति महासंघले सहकारी बचतकर्ताहरूले सहकारीमा जम्मा गरेको बचत रकम फिर्ताको माग गर्दै माइती घर मण्डलामा बसेर आन्दोलन गरेको 45औं दिन देशभरका सहकारी पीडितले प्रदर्शन गर्दै आएका छन्। सहकारी क्षेत्रको समस्याका कारण देशभरका सहकारी पीडितहरू लामो समयदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्।
बागलुङमा रहेको इमेज बचत तथा ऋण सहकारीले रकम हिनामिना गरेको भन्दै पीडितले अदालतमा ठगी मुद्दा दायर गरेका छन्। सहकारीका 1543 जना पीडितले सहकारीका प्रमुख देवकुमार नेपालीलाई विपक्षी बनाएर सहकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दायर गरेका हुन्। बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख तथा इमेज बचत तथा ऋण सहकारीका अध्यक्ष देवकुमार नेपाली हजारौं बचतकर्ताले सहकारीमा जम्मा गरेको अर्बौं रकम अपचलन गरेर रातारात फरार भएपछि सहकारी पीडितहरू आन्दोलनमा उत्रिएका छन्। आफूहरूले खाई नखाई जम्मा गरेको बचत सहकारीका अध्यक्ष नेपालीले अपचलन गरेर फरार भएपछि सहकारी पीडितहरूले आन्दोलनका कार्यक्रम अघि बढाउनुका साथै जिल्ला अदालतमा मुद्दा दायर गरेका हुन्। वित्तीय ठाउँहरूलाई कानुनी कटघरामा लिएर आउने र बचतकर्ताहरूको रकम सुनिश्चित गर्ने, उनीहरूको रकम चाहिँ फिर्ता गर्ने र समग्र बचत पीडितहरूलाई चाहिँ न्याय दिने, त्यो हाम्रो चाहिँ लक्ष्य रहेको छ। जे जति बचतकर्ताहरूको रकम डुबेको छ त्यसलाई निशर्त सरकारको सहयोगद्वारा हाम्रो फिर्ता गर्ने माग हो। प्रहरी प्रशासन र हाम्रो अब जिल्ला प्रशासनले केही पनि गर्न सकेको अवस्था छैन अहिलेसम्म। उहाँ मेयर जस्तो मान्छे हुनुहुन्छ, तर उहाँलाई हाम्रो यो प्रहरी प्रशासन र जिल्ला प्रशासनले के हेरेर बस्नु भएको छ? हामीलाई चाहिँ हामीले खाइ नखाइ गरेर जोडेको सम्पत्ति हाम्रो यत्रो 20-25 वर्षको मेहनत अहिले गइरहेको अवस्था छ। सहकारी पीडितहरूले चलाएको आन्दोलनप्रति बागलुङ नगरपालिकाले पनि ऐक्यबद्धता जनाएको छ। नगरपालिकाले पीडितहरूलाई न्याय दिलाउन कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएको हो। पीडितहरूको आन्दोलन अघि बढेपछि जिल्ला प्रशासन कार्यालय बागलुङले पनि जनताले उपलब्ध गराएको सूचनाको आधारमा सहकारीका अध्यक्षलाई पक्राउ गर्न सहयोग गर्ने जनाएको छ। वास्तवमा यो चाहिँ जुन विरोध प्रदर्शन कार्यक्रमको आयोजना गरिएको छ चरणबद्ध रूपमा, यसमा बागलुङ नगरपालिकाको नगर प्रमुखको हैसियतले यसलाई यो कार्यक्रमलाई सफल पार्नको लागि जुन अन्यायमा पर्नुभएका सम्पूर्ण बागलुङवासी जनताहरूलाई न्याय दिलाउनको लागि सम्बन्धित निकायको ध्यान जानेछ। सूचना दिनुभयो भने हामीलाई अनुसन्धानको लागि पनि सहयोग हुन्छ। सूचनाहरू उपलब्ध गराउन भन्न चाहन्छु। यहाँहरू सबै पीडामा हुनुहुन्छ, यहाँको पीडा हामीले महसुस गराएको छौँ। त्यही पनि नियमनकारी निकाय सबै काम एउटै निकायले गर्दैन, फरक फरक निकायले गर्ने हुँदाखेरि आफ्नो काम गर्ने निकायहरू छँदैछ। उहाँहरूको खबरदारी र यो काम निरन्तर रहोस्। अधिकांश पीडितहरूले सहकारीका अध्यक्ष नेपाली विरुद्ध आर्थिक अपराधको मुद्दा लगाउन राज्यको ध्यानाकर्षण गराएका छन्। आर्थिक अपराधको मुद्दा लगाएर इन्टरपोल मार्फत पक्राउ गरी नेपालीको जायज यथाबाट भए पनि बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने उनीहरूको माग छ। पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै जिल्लामा क्रियाशील राजनीतिक दलहरूले पनि सहकारी सञ्चालकहरूलाई कारबाही गराउनका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। हामीले हाम्रो समाजमा सशक्त शुद्धिकरणको अभियान छेड्नुपर्ने आवश्यकता देखिएको छ। बागलुङको सदरमुकाम सहित गलकोट, बुर्तिबाङ र पोखरामा समेत शाखा रहेको इमेज सहकारीमा आकर्षक ब्याज दर पाउने आश्वासनमा संयौँले बचत गरेका थिए। तरलता अभावको कारण देखाउँदै गत वैशाख 6 गते सञ्चालक समिति बैठकको निर्णय भन्दै वैशाख 7 गतेदेखि सहकारी बन्द गरिएको हो। सहकारी बन्द भएपछि पीडितहरूले बागलुङमा विरोध प्रदर्शनका कार्यक्रम गर्नुका साथै काठमाडौँको माइतीघर मण्डलामा समेत आन्दोलन जारी राखेका छन्। राजेश चन्द्र राजभण्डारीको रिपोर्ट। भोजपुरको हतुवागढी गाउँपालिकाले विपन्न आवास निर्माण कार्यक्रम सञ्चालन गरेर 106 गरिब तथा विपन्न परिवारको फुसको छानो हटाएको छ। वर्षौंदेखि फुसको चुहिने छानोमा बस्दै आएका स्थानीय पक्की छानो पाएपछि खुसी भएका छन्। भोजपुरको दक्षिणी क्षेत्रमा अवस्थित हतुवागढी गाउँपालिकाले 106 गरिब तथा विपन्न परिवारलाई जस्ता पाताको छानो प्रदान गरेको छ। आर्थिक अवस्था कमजोर भएका कारण छानो फेर्न नसक्ने परिवारको पहिचान गरेर गाउँपालिकाले फुसको छानो हटाएको हो। गाउँपालिकाले जस्ताको छानो दिएपछि वर्षौंदेखि चुहिने छानोमा दिनरात कटाउँदै आएका स्थानीय खुसी भएका छन्। एकदम खड्कोला यत्र भाडा थाप्दै बस्दै गरे, अनि खर माग्दै ल्याउँदै यो टाल्दै बसेँ होइन। अनि पोरे पर्ने भन्दैथियो सरले ल मिलाइदिन्छु भन्नुभयो। अनि के घरमै बस्दिनँ थिएँ चुहिएर, त्यस्तो भयो नि त। अनि त्यस्तो समस्या भयो। अब कहाँ जाने, अब
अब गुहार्ने मान्छे कोही छैनन्। गाउँपालिकाले विपन्न आवास निर्माण कार्यक्रम अन्तर्गत 9वटै वडाका नागरिकलाई जस्ताको छानो दिएको हो। 2 आर्थिक वर्षमा गरेर गाउँपालिकाको आफ्नै 70 लाख लगानीमा 106 परिवारलाई जस्ताको छानो दिएको हो। यो आर्थिक वर्षमा 66 र गत आर्थिक वर्षमा 40 विपन्न परिवारले जस्ताको छानो पाएका हुन्। गाउँपालिकाले चाहिँ 2 आर्थिक वर्षमा 106वटा घर आफ्नै गाउँपालिकाको चाहिँ आफ्नै स्रोतबाट खर्च गरेर चाहिँ लगभग 70 लाखको लगानीमा विपन्न नागरिकहरूको चाहिँ घरको छाना फेर्ने, घरको चाहिँ सुधार गर्ने लगायतका काममा चाहिँ खर्च गरेको छ। केन्द्र सरकारबाट फुसको छानो हटाउने कार्यक्रम निरन्तर नआएपछि गाउँपालिकाले आफै बजेट विनियोजन गरेर विपन्न परिवारको फुसको छानो हटाएको हो। यो आर्थिक वर्ष र आगामी वर्षको लागि समेत केन्द्र सरकारबाट यो शीर्षकमा बजेट नआएको गाउँपालिकाले जनाएको छ। यो वर्ष वित्तीय समानीकरणमा आउने बजेट घटेको कारण फुसको छानो हटाउने कार्यक्रमलाई निरन्तरता दिन नसकेको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाकै बजेटबाट हामीले 106 घर परिवारलाई चाहिँ फुसको छाना विस्थापित गर्ने गरी हामीले यो चालु आर्थिक वर्षमा हामीले यो काम सम्पन्न गरेका छौँ। वर्षातको समयमा कष्टकर जीवन बिताउँदै आएका स्थानीयलाई जस्ताको छानो फेरिदिएपछि सहजता थपिएको छ। यहाँका अति विपन्न, एकल महिला, दलित, आर्थिक रूपमा कमजोर रहेको परिवारलाई प्राथमिकतामा राखेर छानो वितरण गरिएको हो। 8वटा घरमध्येमा चाहिँ हामीले चाहिँ अब विभिन्न यहाँको वडाको चाहिँ विपन्न, दलित, अब एकललाई चाहिँ हामीले चाहिँ अलिकति छानेर गर्दाखेरि स्थानीय तह सञ्चालनमा आएपछि सुरक्षित आवास कार्यक्रम अन्तर्गत 289 जनता आवास कार्यक्रम अन्तर्गत 10 र विपन्न आवास निर्माण कार्यक्रम अन्तर्गत 106 गरी जम्मा 405 परिवारलाई जस्ता पाताको छानो पाएको गाउँपालिकाले जनाएको छ। युवराज बिष्ट, भोजपुर। भक्तपुरमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पर्यटकीय गन्तव्य स्थलहरूको सूची तयार गरी सार्वजनिक गरिएको छ। भक्तपुरलाई पर्यटकहरूको गन्तव्य स्थल बनाउन र पर्यटन प्रवर्धन गर्नका लागि भक्तपुरका पर्यटकीय गन्तव्य स्थलहरूको सूची समावेश गरिएको ब्रेथ टेकिङ भक्तपुर सार्वजनिक गरिएको छ। सार्वजनिक कार्यक्रममा बोल्दै नेपाल होटल संघका अध्यक्ष विनायक शाहले कोरोना महामारीपछि नेपालमा अहिले बिस्तारै पर्यटन क्षेत्रले गति लिन थालेको बताए। उनले विदेशी पर्यटकहरू बढे पनि पर्यटकहरूले गर्ने खर्च र बस्ने दिन भने घट्दै गएको उल्लेख गर्दै पर्यटकहरूलाई धेरै भन्दा धेरै बस्ने वातावरण बनाउन जरुरी रहेको स्पष्ट पारे। आउने पर्यटकहरूको लेन्थ अफ स्टे पनि घटेको छ र उहाँहरूले गर्ने खर्च पनि त्यो अमाउन्ट केही मात्रामा घटेको छ र हामी यो क्षेत्रमा लागिपरेका यो रेस्पोन्सिबल होटल संघ नेपालको तर्फबाट हाम्रा भक्तपुर च्याप्टरका साथीहरूसँग मिलेर भक्तपुरलाई काठमाडौँबाट नजिक यो यस्तो नजिक छ, कल्चरल सिटी हो। अध्यक्ष शाहले भक्तपुरको डोलेश्वर महादेव, पाइलट बाबा, घ्याम्पे डाँडा लगायतका स्थानमा पर्यटकहरू रमाउन सक्ने बताउँदै पर्यटन प्याकेज बनाई अघि बढ्न व्यवसायलाई सुझाव समेत दिए। कार्यक्रममा अन्य पर्यटन व्यवसायीहरूले पर्यटन प्रवर्धनका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने र अझै नेपालका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्न जरुरी रहेको बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सामाजिक सञ्जाल मार्फत आफ्नो युट्युब च्यानल सब्स्क्राइब गर्न आग्रह गरेका छन्। आज बिहान फेसबुकमा आफू 5000 फिट माथिबाट उडिरहेको हेलिकप्टरबाट झरेर पनि बाँचेको कुरा उल्लेख गर्दै आफ्नो च्यानलमा आफ्नो जीवनका थुप्रै कुराहरू रहेको जानकारी दिएका हुन्। उनले आफ्नो जीवनका थुप्रै यस्ता अनुभवहरू मेरो युट्युब च्यानलमा सेयर गर्दै आएको बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकलाई छिटो र सहज रूपमा सरकारी सेवा लिन सक्ने वातावरण बनाउन सरकारले काम गरिरहेको बताएका छन्।
आज सिंहदरबारमा भएको उपप्रधान एवं गृहमन्त्री श्रेष्ठ र सुरक्षा निकायका पूर्व उच्च अधिकारी बीचको छलफलमा उनले आन्तरिक रूपमा सहकारी संगठनहरूलाई संस्थागत गरी सुदृढ बनाउने काम सरकारले गरिरहेको बताएका हुन्। रासोपा रूपन्देहीको विवाद सदस्यता खारेजी र कुटपिटको तहसम्म पुगेको छ। सेनामेना एक्सन टिम संयोजक दामोदर खत्रीले पार्टीलाई विधान अनुसार चलाउनुपर्छ भन्दा आफूमाथि कुटपिट भएको बताएका हुन्। प्रदेश उपसभापति जिल्ला संयोजक क्षेत्रीय सदस्यको प्रस्तावमा सहमत हुँदा आफूमाथि कुटपिट भएको उनको आरोप छ। काठमाडौँ राष्ट्रिय चिकित्सक संघका महासचिव डाक्टर पुष्पमणि खरालले राजीनामा दिएका छन्। आज एक विज्ञप्ति जारी गर्दै खरालले संघको महासचिव र एमालेका सबै जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गरेका हुन्। यथास्थितिमा देश जनतालाई सकारात्मक योगदान दिन नसकिने भएको उनको भनाइ छ। नेपाली बजारमा सुनको मूल्य तोलामा 300 रुपैयाँले घटेको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 1,12,200 रुपैयाँ र तेजाबी सुनको मूल्य प्रति तोला 1,11,650 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य भने तोलामा 1,480 रुपैयाँमा यथावत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत बेलायत पुगेका छन्। उनी एक निजी भ्रमणका क्रममा लन्डन गएका हुन्। मन्त्री बस्नेतले बेलायती स्वास्थ्य मन्त्री स्टिभ बार्कलेसँग भेट्ने र केही अस्पतालहरूको भ्रमण गर्ने पनि कार्यक्रम छ। नेपाल वायु सेवा निगमले विमान परिचारिका पदमा आवेदन आह्वान गरेको छ। निगमको उड्डयन सेवा क्याबिन क्रू समूहतर्फ करार सेवाको विमान परिचारिका पदमा दरखास्त आह्वान गरेको हो। रिक्त 30 पदका लागि करार सेवामा पद पूर्ति गर्न लागेको निगमले जनाएको छ। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङको गौडा मुनिमा गैराती भएको जीव दुर्घटनामा एक बालिकाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। कुस्माबाट दुर्लुङ जाँदै गरेको G1J5229 नम्बरको जीव दुर्घटनामा कुस्मा 3 की 7 वर्षीय बालिका शीतल विकको मृत्यु भएको हो। उकालो बाटोमा जीव अनियन्त्रित भई दुर्घटना भएको हो। लुम्बिनी प्रदेशमा साउनदेखि जेठ महिनाको मसान्तसम्म 317 जनालाई सर्पले टोकेको पाइएको छ। त्यसमध्ये 25 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये रूपन्देही, नवलपरासी, कपिलवस्तु, बर्दिया, बाँकेमा सर्पको टोकाइएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा रहेको नेपाल राष्ट्र ब्याङ्क प्रति निजी क्षेत्रको आशा तथा दबाव बढिरहेको छ। प्रभावशाली व्यवसायीदेखि राजनीतिज्ञले पनि राष्ट्र ब्याङ्कमाथि दबाव बढाएका छन्। शिथिल बनेको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि ऋण विस्तारलाई तीव्रता दिनुपर्ने निजी क्षेत्रको भनाइ छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध हुने क्रम बढेको छ। अहिलेसम्म 2,60,082 जना श्रमिक योजनामा आबद्ध भएको कोषले जनाएको छ। सरकारले गएको चैत 8 गतेदेखि वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य सूचीकृत हुनुपर्ने व्यवस्था गरेको थियो। राष्ट्रिय जनगणना 2048 देखि 78 सम्म आइपुग्दा जनगणनाको त्रुटि क्रमिक रूपमा कम हुँदै गएको छ। राष्ट्रिय जनगणनाको त्रुटि पत्ता लगाउन गरिने जनगणना जाँच परीक्षणका नतिजा अनुसार क्रमिक रूपमा त्रुटि कम हुँदै गएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। विगतमा 4 पटक भएको जनगणनाको नतिजालाई आधार मान्दा नेपालमा जनगणनाको त्रुटि हुने क्रम क्रमिक रूपमा कम हुँदै गएको कार्यालयको भनाइ छ। नेपाल शैक्षिक परामर्श सङ्घ इकानको नयाँ कार्य समितिका लागि शनिबार भएको निर्वाचनबाट शेषराज भट्टराई अध्यक्षमा विजयी भएका छन्। अध्यक्षका लागि 4 जना उम्मेद्वार रहेकोमा भट्टराईले 238 र निकटतम प्रतिद्वन्दी विष्णुहरि पाण्डेले 146 मत प्राप्त गरेका हुन्। विद्युतीय मतदान प्रणालीबाट भएको निर्वाचनमा कुल 419 मतदाताले भाग लिएका थिए।
अब पालो एभेन्यूज एट मौसमको। आज देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। मध्य प्रदेशका थोरै र बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 17 मिनेटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।